वासी पनि भूकम्पका कारण 2045 सालको जस्तो प्रकोपको पीडा सहनु नपरोस् भन्नेमा सचेत हुँदै अहिले धमाधम भूकम्प प्रतिरोधी घर भवनहरू निर्माण गरिरहेका छन्। त हाम्रै लागि हो भनेर हामी गर्दैछौँ, जे होस् त्यसकै लागि भूकम्प रहित बनाउनलाई बनाइरहेछौँ। यसबाट के फाइदा पुग्छ हामीलाई? त्यही भूकम्पबाट बचिने हो फाइदा त। अलिकति कस्ट चाहिँ बढ्ने नै रहेछ। रडहरू भयो, यसमा अब बिमहरू डबल बिम कस्न लाउनु भएको छ, डबल बिम भयो, रड डबल पानसुतेहरू यस्तो जे होस् मिलाएर लाउनु भएको छ। अनि बढी कस्ट परे पनि खुसी हुनुहुन्छ? अब आफ्नो घर बन्छ त्यसमा त बिखुसी हुने त कुरै छैन नि। धरान त क्रमशः सुरक्षित हुँदैछ, तर नेपालका अरू शहर र बस्तीहरूको अवस्था भने अझैसम्म सुध्रन सकेको छैन। राज्यले नै जोखिम न्यूनीकरणका सवालमा दिगो नीति र संवेदनशीलता नअपनाइदिँदा अधिकांश नेपालीहरूको अवस्था प्रकोपका कारण क्षत विक्षत हुन सक्ने वर्तमानको तीतो यथार्थ छ। हामी कार्यक्रम टक अफ द टाउनमा छौं र माघ 2 लाई हामीले स्मरण गरिरहेका छौं र यो सन्दर्भमा हामीले पटक पटक बेहोरिरहेको महाप्रलयकारी र विनाशकारी डरलाग्दो भूकम्पको स्मरण पनि गरिरहेका छौं, ताकि यही भूकम्प र त्यसको क्षति र त्यसको चोटलाई स्मरण गर्दै राज्यका नीति निर्माण तहमा बसेका व्यक्तिहरू र सम्बन्धित सरकारवाला निकायहरूले आफ्ना कार्यक्रमहरू, योजनाहरू र नीतिहरू तर्जुमा गरेर वर्षैभरि यो भूकम्प प्रतिरोधी, भूकम्पको क्षति र भूकम्पको चोटबाट बच्नको लागि अभियानहरू सञ्चालन गरून् भन्नुको मुख्य उद्देश्यका साथ नै हो। कार्यक्रममा हामी विश्राम लिन्छौं र विश्रामपछि पुनः उपस्थित हुन्छौं। शेयर मार्केट कम्प्लेक्स, पुतली सडक, काठमाडौँ। फोन 4251 304। त यसरी भुइँचालोबाट बस्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिनु नानी हो, आत्तिनु हुन्न। सबैजना घुँडा टेकी ओत्ला ग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत्ला ग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो। विश्रामपछि पुनः स्वागत छ। हामी टक अफ द टाउनमा छौं र राष्ट्रिय भूकम्प सुरक्षा दिवसको विषय जोडिरहेका छौं। माघ 2 मा हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएका छौं। फेरि एकपटक विभिन्न खालका प्रतिबद्धताहरू आएका छन् र वर्षैभरि भूकम्पको विषयमा केन्द्रित रहँदै भूकम्पको क्षति र जोखिमलाई न्यूनीकरण गर्ने सवालमा विभिन्न पक्षहरूको साझा धारणा र एजेन्डाहरू पनि आइरहेका छन्। तर पनि हामीले उपलब्धि चाहिँ ठोस रूपमा हासिल गर्न नसकिरहेको सत्य पनि वर्तमानमा जीवितै छ। हामी विभिन्न खाले प्रलयकारी भूकम्पहरूलाई स्मरण गरिरहेका छौं आजको श्रृंखलामा र अबको क्रममा 2068 साल असोज महिनाको 1 गते गएको अर्को महाप्रलयकारी भूकम्पलाई हामी स्मरण गर्छौं। त्यसबाट काठमाडौँमा पनि निकै ठूलो क्षति भयो, जनधनको क्षति भएको छ। त्यस्तै गरी पूर्व र मध्य पश्चिमका विभिन्न क्षेत्रहरूमा पनि यसले निकै उथलपुथल मचाएको थियो र अहिले पनि हाम्रो मानस पटलमा 2068 असोज 1 को भूकम्पको तस्बिर नाचिरहेको छ नै छ र यस्तो खालको डरलाग्दो भूकम्प आउने सम्भावना नेपालको भूखण्डमा उच्च छ भनेर विज्ञहरूले भनिरहेको अवस्थामा भूकम्पको क्षति न्यूनीकरण गर्नको लागि र भूकम्पबाट बच्नको लागि हामीले कस्ता खालका रणनीतिहरू, रोडम्यापहरू अख्तियारी गरेर अगाडि बढिरहेका छौं र किन उपलब्धि हासिल गर्न सकिरहेका छैनौं भन्ने विषय मुख्य केन्द्रबिन्दुको विषय पनि हो र यही विषयमा हामी पुनः जोड्नेछौं। तर त्योभन्दा अगाडि 68 असोज 1 को भूकम्पलाई हामी एकपटक स्मरण गर्न चाहन्छौं। 2068 साल असोज 1 गते आइतबार साँझ 6:30 बजे गएको विनाशकारी भूकम्पको झड्का कस्तो थियो भन्ने यो पुस्ताका धेरैले अनुभव गरिसकेका छन्।
ताप्लेजुङको धुन्सा र भारतको सिक्किम सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाई झण्डै 1 मिनेट अवधिभर गएको 6.8 म्याग्निच्युडको भुइँचालोको धक्का राजधानी काठमाडौँ लगायत पूर्वी एवं देशैभरका जिल्लाहरूमा महसुस मात्र गरिएन, केही ठाउँमा क्षति समेत हुन पुग्यो। यस भूकम्पका कारण घर, स्कुल, भवनहरू भत्किए भने 7 अर्ब भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। यता राजधानी काठमाडौँमा बेलायती दूतावासको पर्खाल भत्किँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भयो। काठमाडौँ, सुनसरी, सङ्खुवासभा र झापामा समेत गरी 8 जनाको मृत्यु यही भूकम्पका कारण भयो। 2045 साल यताकै सबैभन्दा ठूलो भूकम्प मापन गरिएको 2068 सालको यो भुइँचालोले पनि निकै क्षति पुर्यायो। यसैले पनि स्पष्ट पार्छ कि हामीले निर्माण गरेका भवन तथा भौतिक संरचनाहरूको अवस्था कस्तो छ भन्ने। मानवीय बसोबास बाक्लिने क्रम उत्तिकै बढ्दो छ। बसाई निकै अव्यवस्थित छन् र असुरक्षित बनिरहेको छ। यतिसम्म कि साँघुरा गल्लीभित्र टोल नै निर्माण भइसकेका छन्। कुनै पनि प्रकोप आइहालेमा उद्धार गर्ने संयन्त्रहरू जान सक्ने अवस्था धेरै ठाउँमा छैन। जबसम्म राज्य स्वयं संवेदनशील भएर मानिसको बसोबासलाई व्यवस्थित र सुरक्षित बनाउने दिगो नीति र प्रकोप जोखिम न्यूनीकरणका लागि विश्वमा प्रचलित अभ्यासहरूलाई लागू गर्न सक्दैन, तबसम्म नेपाल भूकम्पीय जोखिमका दृष्टिले सुरक्षित बन्नै सक्दैन। यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं 2068 साल असोज महिनाको 1 गते गएको महाप्रलयकारी भूकम्पलाई स्मरण गर्दै तयार पारिएको रिपोर्ट थियो। यो भूकम्पको जोखिम नेपालको भूखण्डमा निकै रहेको छ। यसले विभिन्न क्षेत्र, निजी क्षेत्रहरू, उद्योग धन्दा, कल कारखाना, त्यस्तै गरी अस्पतालहरू, विद्यालयहरू सबैलाई प्रभाव पार्न सक्छ नै। तपाईको घर, तपाईको भवन पनि असुरक्षित रहन सक्छ। यसबाट ठूलै क्षति र चोट हामीले भोग्नु पर्ने हुन सक्छ र भूकम्प जति बेला पनि आउन सक्ने भएकाले यसबाट हुने क्षतिबाट बच्नको लागि र भूकम्पको चोटबाट बच्नको लागि हामीले आजैदेखि सावधानी अपनाउन सक्छौं। भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्न सक्छौं। भूकम्प आइरहेको बेलामा हामीले अपनाउनु पर्ने सावधानीहरू, भूकम्प पश्चात हामीले अपनाउनु पर्ने सावधानीहरू अपनाउन सक्छौं। त्यो व्यक्तिगत तवरबाट, पारिवारिक तवरबाट र राज्यले गर्नुपर्ने राज्यको दायित्वबोधको तर्फबाट राज्यले पनि। यो सन्दर्भ हामी माघ 2 लाई केन्द्रबिन्दुमा राखेर जोडिरहेका छौं र यसपटक पनि धुमधामपूर्वक माघ 2 अर्थात राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। विभिन्न खालका साझा फोरमहरूमा छलफल बहसहरू चलिरहेका छन्। हामीले उपलब्धि हासिल गर्न नसकेको यथार्थहरूलाई प्रस्तुत गर्दै यो भूकम्पको जोखिम न्यूनीकरणका विषयमा विभिन्न खालका रोडम्यापहरू तय गरेर अगाडि बढ्ने प्रतिबद्धताहरू पनि आएका छन्। विगतमा पनि यस्ता प्रतिबद्धताहरू आएका थिए र राज्यको तर्फबाट पनि निकै संवेदनशील र चिन्तित हुँदै यस्ता तर्फको अभिव्यक्तिहरू आइरहेका छन्। अब एकपटक हामी यसपटक राष्ट्रिय भूकम्प सुरक्षा दिवस कसरी मनाइयो र विगतहरूमा मनाइदै गर्दाका दृश्यहरू र आएका प्रतिबद्धताहरू के थिए, यो हामी प्रस्तुत गर्छौं। विगत र वर्तमानलाई केन्द्रबिन्दुमा राखेर माघ 2 लाई कसरी स्मरण गरियो, कसरी मनाइयो, यो रिपोर्टमा हामी हेर्छौं। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको प्रलयकारी भूकम्पको सम्झना स्वरूप यही माघ 2 गते देशैभर 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भव्य रूपमा मनाइएको छ। विगतमा जस्तै यस वर्ष पनि राजधानीमा जनचेतनामूलक प्लेकार्ड सहित र्यालीहरू निकालिए। बसन्तपुरमा आयोजित विशेष कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, मन्त्री, सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, सुरक्षा निकायका प्रमुख र यससँग सम्बन्धित सरोकारवाला निकायहरूको उपस्थिति रहेको थियो। नेपाल भूकम्पीय सुरक्षाका दृष्टिले निकै संवेदनशील मुलुक मानिँदै आइएको छ। भूकम्पीय जोखिमका हिसाबले विश्वमै 11औं स्थानमा रहेको नेपाललाई सम्भावित जोखिम र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणको विषयमा दृष्टिगत गर्दै विगतमा जस्तै यसपालि पनि राज्य स्तरबाट योजना सहितका नयाँ प्रतिबद्धताहरू आएका छन्। कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपाल भूकम्पीय जोखिमका दृष्टिले निकै संवेदनशील रहेको भन्दै
विपद जोखिम न्यूनीकरणका लागि नयाँ रणनीति आवश्यक रहेको बताउँदै अब भवन संहितालाई कडाइका साथ कार्यान्वयन गरिनुपर्नेमा जोड दिनु भएको छ। विपद जोखिमलाई न्यूनीकरण गर्नका लागि यसका निवारणात्मक कार्यमा अग्रसर हुनु अत्यावश्यक छ। विपद व्यवस्थापनमा राज्यका विभिन्न निकायहरूलाई सहभागी गराउँदै भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्न भूकम्प प्रतिरोधी रणनीति आवश्यक पर्ने भएकाले हालका दिनहरूमा सरकारका प्रयासहरू यस क्षेत्रमा केन्द्रित रहेका छन्। यस कार्यमा भूकम्प प्रतिरोधी भवन तथा अन्य भौतिक संरचनाको निर्माण सबैभन्दा प्रमुख आवश्यकता हो। तसर्थ नेपाल सरकारले जारी गरेको भवन संहिताको पूर्ण रूपमा परिपालना गर्दै प्रतिरोधात्मक पद्धति अवलम्बन गर्नु आजको आवश्यकता हो। शहरी विकास मन्त्रालयका सचिव किशोर थापाले कार्यक्रम टक अफ द टाउनसँग कुरा गर्दै विपद जोखिम न्यूनीकरण गर्न मौजूदा रहेका कानूनहरू प्रभावकारी नभएकाले वर्तमान अवस्थामा केही नयाँ कानूनहरू आवश्यक रहेको बताउनुभयो। जुन हाम्रो दैवी प्रकोप उद्धार ऐन भन्ने चाहिँ 30 वर्ष पुरानो जुन ऐन अहिले पनि त्यही अनुसार हामी काम गरेका छौँ। जबकि त्यो उद्धार ऐन मात्रै हो। अब हामीले गर्नुपर्ने त यो दैवी प्रकोप यो होइन कि प्राकृतिक प्रकोप चाहिँ यो व्यवस्थापन ऐन भनेर जुन यसको मस्यौदा बनेको छ त्यो हाम्रो पास हुनुपर्छ। त्यसकारण पुरानो ऐनबाट हामी चलेका छौँ, त्यो पर्याप्त छैन, त्यसले काम गर्न धेरै अप्ठ्यारो परेको हुनाले पहिलो चाहिँ अहिले चाहिँ राज्यको लागि चाहिँ एउटा चुनौती भनेको त्यही हो। विपदविद आमोदमणि दीक्षितले विगतका तुलनामा केही वर्ष यता नेपालले विपद जोखिम न्यूनीकरणमा सफलता पाएको भए पनि यसमै सन्तोष मानेर बस्ने अवस्था नरहेको बताउनुभयो। दीक्षितले भूकम्पीय जोखिम न्यूनीकरणका लागि राज्य सरकारवाला निकाय सबैले अझ बढी सक्रियता देखाउनु पर्नेमा जोड दिनु भएको छ। कामहरू भएको छन्। हेर्नुहोस् न आज कति परिवर्तन भएको छ भन्नुहोस् त। सरकारकै क्षेत्रमा चाहिँ नि आज हेर्नुहोस् 10 वर्ष अगाडि 15 वर्ष अगाडि सरकारको एउटा आयोजना हुन्थेन भनेदेखि आज अहिले नेपालमा 50 वटा जति आयोजना त भइचाल्नलाई जोखिम कम गर्ने भन्ने सरकारकै नेतृत्वमा चलिरहेको छ। कतिवटा मन्त्रालय, स्वास्थ्य मन्त्रालयको आफ्नो आयोजना छ, तपाईँको चाहिँ नि शिक्षा मन्त्रालयको आफ्नो आयोजना छ, तपाईँको चाहिँ नि यो भवन तथा शहरी विकास मन्त्रालयको आफ्नो आयोजना छ र सबै आयोजनाको संयोजन चाहिँ गृह मन्त्रालय गरिरहेको छ। हेर्नुहोस् भन्दाखेरि यो धेरै मन्त्रालयहरू, धेरै विभागहरू, निकायहरू लागेको छ भन्दाखेरि सबैले त्यो निर्देशन छ र जनता पनि उचालिया छन्। हेर्नुहोस् कि जनता पनि उचालिया छन्। ठिकै छ, हामीले वास्तवमा भन्नु भने गर्न सक्ने जति पनि गर्न सकेका छैनौँ, तर बाटो चाहिँ पहिला आएको छ। हेर्नुहोस् विगतमा जस्तै यो वर्ष पनि राष्ट्रिय भूकम्प सुरक्षा दिवस औपचारिक रूपमा सम्पन्न भएको छ। तर दिवस केन्द्रित राज्य स्तरबाट आउने यस्ता प्रतिबद्धताहरूलाई विगतमा जस्तै दिवस पछाडि शिथिल बन्न नदिन भूकम्पीय सुरक्षामा केन्द्रित सबै संयन्त्रहरू सक्रियतापूर्वक लाग्नु जरुरी छ। दर्शकहरू, कुनै पनि दिवसलाई दिवसको रूपमा मात्रै बुझ्नु र मनाउनुले त्यसको सान्दर्भिकता र सार्थकता प्रस्तुत गर्दैन। दिवसलाई मनाउँदै विगतका समीक्षाहरू गर्दै र हामीले जुन उपलब्धिहरू हासिल जुन कारणले गर्न सकिरहेका छैनौँ त्यसलाई व्यवस्थित गर्दै नीतिगत हिसाबले, कार्यगत हिसाबले, योजनागत हिसाबले त्यसलाई एकत्रित गर्दै समष्टिगत रूपमा हामी अगाडि बढ्न सक्यौं भने मात्रै उपलब्धिहरू हासिल हुन सक्दछन्। भूकम्पको दृष्टिले पनि हामीले वर्षैभरि आफ्ना गतिविधि र अभियानहरू सञ्चालन गर्न आवश्यक छ। राज्य तह, विभिन्न क्षेत्रका सरकारवाला निकायहरू, एउटा व्यक्ति, परिवार, सिङ्गो समाज चेतनशील हुन आवश्यक छ र राज्यले भूकम्पका विभिन्न चरणहरू, पूर्व भूकम्प जाँदा र भूकम्प पछिको समयमा उसले आवश्यक तयारीहरू गर्न आवश्यक छ। भूकम्प कुनै पनि समय जान सक्छ, कुनै पनि बेला जान सक्छ र त्यसको सम्भाव्यता, जोखिम र क्षतिलाई न्यूनीकरण गर्न आजैदेखि अभियान र पहल कदमीहरू चालिन आवश्यक छ। यसपटकको माघ 2 ले यस्तै खालको सन्देश बोकोस् र भूकम्पको क्षेत्रमा क्रियाशील विभिन्न निकाय, क्षेत्र, राज्यका विभिन्न अङ्गहरू वर्षैभर क्रियाशील रहन् र विगतका महाप्रलयकारी भूकम्पहरूले जति चोट हामीलाई दिएको छ त्यसबाट पाठ सिक्दै अब आउन सक्ने सम्भावित भूकम्पहरूको क्षति यति धेरै डरलाग्दो र भयंकर हुने छैन भन्नेतर्फ हामी सचेत रहँदै त्यो विश्वास गर्न सकौं। यति आजको टक अफ द टाउन सम्पूर्ण युनिट सहित म सुनिल पनि आज्ञा चाहन्छु। नमस्ते। टक अफ द टाउन। Talk of the Town.